हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। यहाँहरू सबैलाई प्रकाशको पुस्तक 18 अध्यायको हामी तेस्रो भागमा हामी प्रवेश गरिरहेका छौँ र यहाँहरू सबैलाई यो भाग 3 मा स्वागत भन्न चाहन्छु। र आज हामी विशेष 11 पददेखि लिएर 19 पदसम्मको है व्यापारीहरू र नाविकहरूको ठुलो बिलौना हामीले यसको खण्ड हामीले हिजो हेरिसकेका छौँ र अब बाँकी भाग हामी हेर्न गइरहेका छौँ। यसको यहाँनिर चाहिँ व्यापारीहरू र नाविकहरू है, मर्चेन्ट्स एन्ड द मेरिनर्स अफ द अर्थ, तिनीहरूले चाहिँ ठुलो बिलौना गरेको छ। के को निम्ति बिलौना गरेको छ ती कुराहरू हामी हेर्नेछौँ। हेर्नु, तिनीहरू किन रुँदैछन् भन्ने कुरो यो खण्डबाट हामी स्पष्ट थाहा पाउँछौँ। हामीले हिजो हेरिसकेका छौँ कि व्यापारीहरू, राजाहरू सबैजना चर्को स्वरले रुइरहेको छ, एकदमै ठुलो बिलौना गरिरहेको छ। तर तिनीहरू किन रुँदैछन् भन्ने कुरो चाहिँ हामी यो खण्डमा हामी स्पष्ट रूपले थाहा पाउँछौँ। तिनीहरूले वास्तवमा त्यसलाई साँचो प्रेम गरेको थिएन, तर यी सबै चिज र थोकहरूको कारण त्यससँग मोहित भएका थिए र अब त्यस पशुको भन्दा पनि तिनीहरूले चाहिँ तिनीहरूको व्यापार पुरै नष्ट भएकोले तिनीहरू रुँदै बिलौना गरिरहेका छन्। यिनीहरूले चाहिँ त्यो पशुसँग, त्यो पशुले अफर गरेका जति पनि धन सम्पत्तिहरू थियो, लोभको कुराहरू थियो, ती कुराहरूसँग चाहिँ तिनीहरू चाहिँ मोहित भएको थियो। वास्तवमा यिनीहरू चाहिँ त्यो पशुसँग चाहिँ यिनीहरूले चाहिँ प्रेम गरेको थिएन। यसकारण 12 र 13 पदमा यदि हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यो झन्डै 30वटा महँगो, अति नै लोभलाग्दो यस आरामको चिजहरू उल्लेख गरिएको छ। आउनुहोस् हामी पढ्नेछौँ 11 र 12 पद। हामी पहिले पढ्नेछौँ 11 र 12 पद। पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्, किनभने कसैले पनि तिनीहरूका व्यापारका माल सामान फेरि कहिले किन्दैनन्। अर्थात् सुन, चाँदी, रत्न, मोती, मलमलका कपडाहरू, वैजनी कपडा, रेशम र चहकिलो रातो रङका कपडाहरू र सबै किसिमका सुगन्धित काठ, हरेक किसिमका हस्तीहाटका सामग्रीहरू र हरेक बहुमूल्य काठका कास, फलाम र सिङ्गार मर्मरका पत्रहरू। र यहाँनिर चाहिँ तपाईँले लगभग 30वटा जति तपाईँले यहाँ विभिन्न किसिमका सरसामानहरू तपाईँले भेटाउनुहुन्छ, चिजहरू, यस्तो किसिमको चिजहरू जो चाहिँ एउटा धन मात्रै कमाउने होइन, तर धेरै मनोरञ्जनका साधनका कुराहरू, यस र आरामको कुराहरू पनि त्यहाँनिर लेखिएको छ। यसको सबभन्दा पहिला चाहिँ तपाईँले सुरुमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले भेट्नुहुनेछ, त्यहाँ चाहिँ सुन, चाँदी, रत्न र मोती भन्ने है, यो 4वटा त्यो चाहिँ मेटल्सहरू है, त प्रेसियस स्टोन्सहरू, बहुमूल्य पत्थरहरू त्यहाँनिर प्रयोग गरेको छ। त्यो चाहिँ गहनाका सामानहरू छ। हेर्नुहोस्, यो चाहिँ एकदमै महँगामा बिक्री हुनेहरू। र अर्को कुरो चाहिँ त्यहाँनिर चाहिँ पहिरन, तिनीहरूले कस्तो किसिमको पहिरन लगाउँथ्यो भन्ने कुराहरू त्यहाँनिर स्पष्ट रूपले बताएको छ। त्यहाँनिर चाहिँ मलमलका कपडाहरू, बैजनीका कपडाहरू, रेशम र चहकिलो रातो रङका कपडाहरू भन्ने त्यहाँनिर बताएको छ। त्यसपछि चाहिँ तपाईँले पछि हेर्नुभयो भने त्यसपछि सोखिनका कुराहरू है, त त्यसपछि सजाउने कुराहरू, फर्निसिङ कुराहरू त्यहाँनिर स्पष्ट रूपले उल्लेख गरेको छ। त्यहाँनिर लेखिएको छ सबै किसिमका सुगन्धित काठहरू, हरेक किसिमका हस्तीहाटका सामग्रीहरू र हरेक बहुमूल्य काठ है, र त्यसपछि काँसाका फलम र सिङ्गमरमरका पात्रहरू। त्यहाँनिर चाहिँ स्पष्ट रूपले त्यहाँनिर चाहिँ सजाउने कुराहरूको बारेमा त्यहाँनिर बताएको छ। त्यसपछि तपाईँले तल पढ्नुभयो भनेदेखि चाहिँ त्यसपछि तपाईँले 13 पदमा तपाईँले पढ्दै जानुभयो भने चाहिँ त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ सुगन्धित धुपहरू र मरमसलाको कुराहरू उल्लेख गरिएको छ। त्यसपछि खानाको कुराहरू उल्लेख गरिएको छ। हेर्नुहोस् न, त्यहाँनिर चाहिँ खाना कुराहरूमा थुप्रै कुराहरू छ। त्यहाँनिर चाहिँ यहाँ चाहिँ दाखमध्य छ, तेल छ, त्यहाँनिर चाहिँ है विशेष आँटा छ है, त्यहाँ गहुँ छ, त्यहाँनिर चाहिँ गाई गोरुहरू छ है। त्यसपछि त्यहाँनिर चाहिँ विशेष त्यहाँनिर भेडा बाख्राहरूको कुराहरू, बथानको बारेमा त्यहाँनिर उल्लेख गरेको छ, खानेकुराहरूको बताएको छ। त्यसपछि तपाईँले अझै तल पढ्नुभयो भने त्यसपछि यातायातको साधनको बारेमा बताएको छ। त्यहाँनिर चाहिँ घोडाहरू बताएको छ, रथहरू बताएको छ। र अहिलेको संसारलाई तुलना गर्ने हो भने त्यो चाहिँ प्लेन हुन्छ, त्यो चाहिँ पानी जहाजहरू हुनसक्छ, त्यो चाहिँ मोटरसाइकल हुनसक्छ, ठुल्ठुला गाडीहरू हुनसक्छ, घोडाहरू हुनसक्छ। त्यसपछि अन्तिममा आएर चाहिँ त्यहाँनिर चाहिँ कमारेहरू भन्ने शब्दहरू प्रयोग गरेको छ, जसको अर्थ चाहिँ हो त्यहाँ चाहिँ बडी एन्ड सोल अफ म्यान। त्यो चाहिँ साँच्चीकै कमारेहरू नै हामी जस्तै मानिसहरू, तर जो चाहिँ बिक्री भएका मानिसहरू, जोसँग चाहिँ प्राण छ, जोसँग चाहिँ शरीर छ। यसकारण 14 पदले यी जीवनका आत्मिक विवरणहरू दिएका छन्। हेर्नुहोस् त, त्यसलाई मनले चाहेका फलहरू भन्ने शब्दहरू प्रयोग छ। हामी त्यो पढौँ त 14 पद। तिनीहरूले भनेछन्, ए बेबिलोन, तेरा मनले चाहेका फलहरू तँबाट गएका छन्, सबै स्वादिष्ट भोजनहरू र समस्त चमक दमक तैँले घुमाइस् र ती फेरि कहिले
प्राप्त हुने छैनन्। यसकारण यहाँ 14 पदमा चाहिँ हामीले के भेटाउँछौँ भन्दाखेरि चाहिँ जीवनका आत्मिक विवरणहरू दिएको छ। त्यसलाई मनले चाहेका फलहरू भन्ने शब्द प्रयोग गरेको छ। द फ्रुट अफ द डिजायर्स अफ लस्ट अफ द सोल भन्ने शब्द हेर्नुहोस् न। यहाँ पाप स्वभावले भरिएको प्राणको बारेमा बताइएको छ जसले जीवनलाई बसमा पार्नेछ र यसले के गर्छ भन्ने कुरा हेर्नुहोस् है त। पापको स्वभावले हेर्नुहोस् है, पापको स्वभावले भरिएको जीवनबाट निस्कि आउने अभिलाषा जसले शरीरको आनन्दलाई खोज्दछ र परमेश्वरलाई त्यसले लत्याउँदछ। हेर्नुहोस् है त, यो जुन शरीर छ यो शरीरको है त्यहाँनिर बताएको छ, अघि हामीले पढिसकेको छ त्यो कुरा। यहाँनिर चाहिँ त्यसलाई मनले चाहेका फलहरू भने चाहिँ यो चाहिँ हाम्रो यो शरीरले जति पनि अभिलाषाको कुराहरू यसले सोचेको हुन्छ, विचार गरेको हुन्छ, चाहना गरेको हुन्छ, ती कुराहरूलाई चाहिँ यसले दर्शाएको छ। र यसकारण चाहिँ यहाँनिर के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ पापको स्वभावले भरिएको जीवनबाट निस्कि आउने अभिलाषा जसले शरीरको आनन्दलाई खोज्दछ र त्यो शरीरको अभिलाषालाई खोज्ने क्रममा चाहिँ यो शरीरले परमेश्वरलाई पनि लत्याउँछ है भन्ने कुरा हो। यसको 14 पदको दोस्रो भागको मा चाहिँ जीवनका अस्थायी कुराहरूको बारेमा बताएको छ र त्यो चाहिँ टेम्पोररी कुराहरू मात्रै बोलेको छ। अब त्यो त्यसबाट हटाइएको छ, गुमाइएको छ र ती फेरि कहिले पनि प्राप्त गर्ने छैन, अर्थात् कुनै पनि मूल्यमा त्यो पाइने छैन भन्ने कुरा बताएको छ। यो त्यो मानिसलाई चाहिने जति पनि टेम्पोररी कुराहरू छ त्यो चाहिँ सदाको निम्ति हटाइएको छ भन्ने कुरो चाहिँ 14 पदको अन्तिम भागमा हामी त्यो पढौँ त। अन्तिम भागको सबै स्वादिष्ट भोजनहरू र समस्त चमक दमक तैँले घुमाइस् त्यस सबै चमक दमक घुमाइस् भन्ने कुरा बताएको छ नि। र ती फेरि कहिले प्राप्त हुने छैन, त्यो फेरि कहिले पनि प्राप्त हुने छैन भन्ने कुरा बताएको छ। त्यो चाहिँ शरीरको स्वभावका कुराहरू हेर्नुहोस् है त। त्यो चाहिँ पापमय शरीरले चाहना गर्ने त्यो अभिलाषाको कुराहरू, त्यो मागेका कुराहरू चाहिँ त्यो चाहिँ सदाको निम्ति हटाइएको छ भन्ने कुरा बताएको छ। र 15 देखि 19 पदसम्म यदि हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर हामी यो के सिक्छौँ भन्दाखेरि चाहिँ यदि मानिसहरूले जीवनका खुसीहरू यो शरीरको अभिलाषाहरूमा खोज्यो भने चाहिँ तिनीहरूले दुःख मात्रै पाउँछ भन्ने कुरो चाहिँ 15 पददेखि लिएर 19 पदसम्म उल्लेख गरिएको छ। ती व्यापारीहरूले ती सहरलाई प्रेम गरेर बिलाउन गरेको होइन, तर त्यस सहरबाट कमाउने धन को लागि बिलाउन गरेका हुन्, किनकि अब त्यो पूर्ण रूपले नष्ट भएको छ। तिनीहरूले जति पनि लगनी गरेको थियो त्यो सहरबाट, बेबिलोन सहरबाट अथवा त्यसको प्रणालीमा, त्यसको राज्यमा जति पनि तिनीहरूले लगनी गरेको थियो त्यो सबै कुराहरू नष्ट भएको थियो। यसकारण चाहिँ तिनीहरू चाहिँ के भइरहेको छ, रुइरहेको छ भन्ने कुराहरू हामीले हिजो पनि अध्ययन गरेका थियौँ। जब मानिसहरूले परमेश्वरको वचनलाई लत्याउँछ तिनीहरूले आफ्नो राष्ट्रलाई पनि, आफ्नो देशलाई पनि कुनै पनि मूल्यमा तिनीहरूले प्रेम गर्न सक्दैन भन्ने कुराहरू। यसकारण चाहिँ यसको बारेमा चाहिँ प्रभु यीशु ख्रीष्टले पहिला नै हामीलाई यसको बारेमा चेतावनी दिइसक्नु भएको छ कि हामीले कहिले पनि धनको लोभ गर्नु हुँदैन है, किनभने यो पृथ्वीमा हामी जति पनि धनहरू हामी थुपार्छौँ त्यो धन चाहिँ किराले खान्छ र त्यो खिया लाग्छ भन्ने कुरो प्रभुले पहिले नै भन्नुभएको छ। यसको उहाँले पहिले भन्नुभएको छ तिमीले आफ्नो धन चाहिँ स्वर्गमा तिमीले चाहिँ थुपार्नु भन्ने कुरा हामी पढाउँदा मत्तीको सुसमाचार 6 अध्यायको 19 पददेखि लिएर आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार जहाँ किराले वा खियाले नष्ट पार्दैन। ल भइहाल्यो त्यति नै है। त्यहाँनिर एकदम स्पष्ट रूपले प्रभु यीशु ख्रीष्टले मानिसहरूलाई चेतावनी दिइसक्नु भएको छ कि हामीले कहिले पनि कुनै पनि मूल्यमा यो पृथ्वीमा धन थुपार्नु हुँदैन, तर हामीले चाहिँ स्वर्गमा धन थुपार्नुपर्छ है भन्ने कुरो उहाँले बताउनु भएको छ। र यहाँ जुन हामीले 15 पददेखि लिएर 19 पदसम्म जुन खण्ड हामीले पढिरहेका छौँ यो खण्डमा चाहिँ विशेष संसारका जति पनि धनदायी मानिसहरू छ ती सबै मानिसहरू चाहिँ बेबिलोनको त्यो व्यापारी केन्द्रमा तिनीहरूले आफ्नो पूर्ण लगनी गरेको छ र त्यो चाहिँ पुरै रूपले धुवा भएको कारणले गर्दाखेरि तिनीहरू चाहिँ पुरै रूपले रुइरहेको छ। तिनीहरू त्यो वेश्य अथवा त्यो पशुको निम्ति रोएको होइन, त्यो एन्टी क्राइस्टको निम्ति रोएको होइन, तर तिनीहरूले जुन कुरो लगनी गरेको थियो र जुनबाट त्यहाँबाट आम्दानी तिनीहरूले कमाउनु पर्ने थियो त्यो आम्दानीको निम्ति चाहिँ अब त्यो सबै नष्ट भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूको निम्ति चाहिँ यिनीहरू चाहिँ रुइरहेको छ। हामी पहिलो तिमोथी 6 अध्यायको 11 र 19 पद पनि हामी पढौँ त। तर परमेश्वरका जन
तिमीले यी सबै त्याग तिमीले यो सबै त्याग भनेको छ है। र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य ल हेर्नुहोस् है त, 10 पदमा लेखेको सबै किसिमका खराबीको जड चाहिँ के हो? पैसा हो भन्ने कुरो बता। यसलाई चाहिँ त्याग भन्ने कुरो चाहिँ पावलले हामीलाई भनेको छ। यसकारण चाहिँ संसारको नष्ट हुने धन र त्यसको गौरव सबै टलेर जानेछ, तर ख्रिस्टमा पाइने साँचो आशिष चाहिँ सधैँ रहनेछ। यसकारण पावलले भनेको छ तिमीले नम्रताको बारेमा, धार्मिकताको बारेमा यिनै कुराहरूको खोजी गर। तर जुन कुरोहरूले चाहिँ तिम्रो विश्वासलाई अल्मल्याउनु खोज्छ, जुन कुरोले चाहिँ तिम्रो विश्वासलाई चाहिँ तिमीहरूले ब्रेक लगाउँछ, त्यो कुराहरूलाई चाहिँ तिमीले के गर त त्यागिदेऊ भन्ने कुराहरू चाहिँ बताएको छ। हामी पढाउँदा फेरि एकचोटि 10 पद पढाउँदा ल, 10 पद पढाउँदा 6 को 10 पद। तर परमेश्वरका जन तिमीले यी सबै त्याग र होइन 10 पद, 10 पद। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जरा हो। त्यहाँनिर एकदम स्पष्ट रूपले लेखेको छ कि रुपियाँ पैसा चाहिँ सबै किसिमका खराबीको जरा हो भन्ने कुराहरू, र यसलाई चाहिँ त्याग भनेर चाहिँ पावलले स्पष्ट रूपले बताएको छ। तर यहाँनिर हामी भेटाउँछौँ संसारका जति पनि व्यापारी मानिसहरू छ तिनीहरू चाहिँ त्यसकै पछि लागेको छ। रुपियाँ पैसा चाहिँ तिनीहरूको निम्ति देउता भएको छ है। रुपियाँ पैसा चाहिँ तिनीहरूको निम्ति लक्ष्मी भएको छ। यसकारण तपाईँ जुनसुकै धनी घरमा जानुहोस् त, तिनीहरूको भित्र घरमा एकदम विशेष किसिमको सेप राखेको हुन्छ, तिनीहरू पूजापाठ गरेको हुन्छ। त्यो चाहिँ पैसाले चाहिँ तिनीहरूलाई कहिले पनि नछोडोस् भनेर चाहिँ पैसालाई चाहिँ तिनीहरूले देउता बनाएको छ। र यहाँनिर पनि ती मानिसहरूले चाहिँ पैसालाई देउता बनाएको कारणले, सम्पत्तिलाई देउता बनाएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ आफ्नो त्यो सबै डुबेको कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ त्यसको निम्ति चाहिँ बिलाउन गइरहेको छ। तर त्यो पशुको त्यो संसार नष्ट भयो भनेर चाहिँ तिनीहरू बिलाउन गरेको होइन। यसकारण चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ 20 पददेखि लिएर 24 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ बेबिलोनको पतनमा स्वर्ग रमाएको छ। हेर्नुहोस् है त, त्यो जुन बेबिलोन छ त्यो बेबिलोनको पतनमा चाहिँ स्वर्ग रमाएको छ। यो खण्डमा मानिसहरूको लागि ठुलो चेतावनी र तर्सिनु पर्ने थुप्रै कुराहरू हामी भेटाउँछौँ। हामी किन तर्सिनुपर्छ भन्ने कुराहरू हेर्नुहोस् त, कि यो संसारमा रहँदा हामीले कस्तो किसिमको जीवन जिउँदैछौँ। पहिलो कुरो हामीले त्यो कुरो विचार गर्नु पर्यो। र रुपियाँ पैसा धन सम्पत्तिप्रति हाम्रो व्यवहार कस्तो छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि यस संसारमा हुँदा धन सम्पत्तिप्रति हाम्रो ध्यान र हाम्रो चासो निश्चय पनि बढ्नेछ, र दिनदिनै त्यसप्रति चाहिँ हाम्रो विचारहरू खराब हुँदै जानेछ। यसकारण चाहिँ हामीले हिजो पढेको खण्डमा चाहिँ हामीले 4 पदमा हामीले पढेको थियौँ। 18 देखि 4 पदमा चाहिँ त्यस्तो किसिमको अवस्थाबाट चाहिँ निस्केर आउनको निम्ति चाहिँ परमेश्वरले हामीलाई आह्वान गर्नुभएको छ। त्यो बेबिलोनको त्यो व्यापारिक अथवा रुपियाँ पैसाको माया र लोभबाट, त्यसको त्यो जकडिएको त्यो जीवनबाट चाहिँ प्रभु यीशु ख्रीष्टले हामीलाई त्यसबाट चाहिँ निस्केर आउनको निम्ति चाहिँ आह्वान गर्नुभएको छ। किनभने धन सम्पत्तिले चाहिँ हामीलाई चाहिँ साँचो आनन्द दिन सक्दैन है भन्ने कुराहरू हामीले हिजो पढेका थियौँ। यसकारण चाहिँ यहाँनिर राजाहरू हेर्नुहोस् है त, त्यहाँनिर चाहिँ सबै व्यापारीहरू र सबै नाविकहरू चाहिँ पुरै रूपले तिनीहरू के भएको छ त बिलाउन गरिरहेको छ। सबैजना बिलाउन गरिरहेको बेलामा स्वर्ग र त्यसमा भएका सबै मानिसहरू खुसी भएको छ, आनन्दित भएको छ, हर्ष मनाइरहेको छ तिनीहरूले। यसकारण चाहिँ 20 देखि 24 पदलाई चाहिँ मैले 4 भागमा विभाजन गरेको छु। र सबभन्दा पहिलो चाहिँ हामी 20 पदमा हामी के पढ्नेछौँ भन्दाखेरि चाहिँ परमेश्वर आफैले नै आज्ञा गर्नुभएको छ रमाऊ भनेर। किन रमाउनुपर्छ भन्ने कुरो चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। त्यसपछि चाहिँ 21 पदमा चाहिँ जाँतो जस्तै बेबिलोनलाई के गरेको छ त परमेश्वरले फालिदिनु भएको छ भन्ने कुरा हामी पढ्नेछौँ। त्यसपछि चाहिँ हामी 22 देखि लिएर 23 को पहिलो भागमा चाहिँ त्यसको पतन पछिको के अवस्थाहरू के कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ पतन भएको थियो भन्ने कुराहरू हामी पढ्नेछौँ। त्यसपछि 23 पदको पछिल्लो भागदेखि लिएर 24 पद त्यसको जस्टिफिकेसन अफ बेबिलोन्स फल अथवा त्यो चाहिँ त्यसको पतनको मुख्य कारणहरू के हो भन्ने कुरो चाहिँ हामी पढ्नेछौँ। ल हेर्नुहोस् न, सबभन्दा पहिलो कुरो किन परमेश्वरले स्वर्गमा भएका मानिसहरूलाई रमाऊ भनेर आज्ञा गर्नुभएको छ। द कमान्ड टु रिजोइस ओभर बेबिलोन्स फल है त, रिजोइस इज ए कमान्ड। हेर्नुहोस् यहाँनिर चाहिँ आज्ञा दिनुभएको छ रमाऊ भनेर स्वर्गमा भएका मानिसहरूलाई आज्ञा दिनुभएको छ। गड्स पिपल आर टु फाइन्ड जोय इन पर्सपेक्ट अफ बेबिलोन्स ओभर। यसका चाहिँ हरेक परमेश्वरका छोराछोरीहरू चाहिँ बेबिलोनको पतनमा के हुनुपर्छ, रमाउनुपर्छ। बेबिलोनको पतन भन्नाले के हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जति पनि मानिसहरूले परमेश्वरको साटोमा धन सम्पत्तिलाई आफ्नो देउताहरू बनाएको छ त्यस्ता मानिसहरूको पतनमा चाहिँ हामी रमाउनुपर्छ भन्नु खोजेको।
यसकारण चाहिँ रुपियाँ पैसाले चाहिँ परमेश्वरको ठाउँ लिएको छ मानिसको जीवनमा अनि यो चाहिँ गलत भइरहेको छ भन्न खोजेको एन्ड द एक्चुअल अकरेन्स वेन इट इज ब्रट टु पास एट द एन्ड अफ द ट्रिबुलेसन। यसकारण चाहिँ अर्को चाहिँ यो जति पनि घटनाक्रमहरू भइरहेको छ अब चाहिँ हामी चाहिँ 7 वर्षको महासङ्कटको अन्तिममा आइपुगेका छौँ र त्यो अन्तिममा चाहिँ यी सबै घटनाहरू घट्नेछ र बेबिलोनको पूर्ण पतन हुनेछ। यसकारण यहाँ भनिन्छ हे स्वर्ग है भनिन्छ हे स्वर्गमा ल पढाउँदै थियो 20 पद हे स्वर्ग त्यसको इन्साफमा रमाऊ। ल भइहाल्यो हे स्वर्ग त्यसको इन्साफमा रमाऊ भनिन्छ। यसका सबभन्दा पहिला चाहिँ यो चाहिँ स्वर्गमा अथवा स्वर्गमा बसोबास गर्ने सबै मानिसहरूलाई चाहिँ त्यहाँनिर चाहिँ आह्वान गरेछ। त्यसपछि अगमवक्ताहरू र प्रेरितहरूलाई आह्वान गरेको छ, सन्तहरूलाई आह्वान गरेको छ। ल पढाउँदा त्यसपछि हे सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू, तिमीहरूमाथि गरेका अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। ल हेर्नुहोस् त यसकारण किन रमाउनु पर्छ भन्दाखेरि चाहिँ रमाउनु चाहिँ किन रमाउनु पर्छ भने त स्पष्ट रूपले बताएको छ। यसकारण सबभन्दा पहिला स्वर्गलाई रमाउ भनिन्छ। स्वर्गमा भएको जति पनि स्वर्गदूतहरू छ, जति पनि परमेश्वरको छोराछोरीहरू छ तिनीहरूलाई रमाउनु भनिन्छ। दोस्रो कुरो चाहिँ कसरी रमाउनु भनिन्छ भन्दा ती प्रेरितहरूलाई, ती अगमवक्ताहरूलाई, ती सन्तहरूलाई जो जति चाहिँ त्यो विशेष 7 वर्षको सङ्कष्टमा मारिएको छ तिनीहरूलाई पनि रमाऊ भनेर चाहिँ परमेश्वरले चाहिँ आज्ञा दिनुभएको छ। अर्थात् those who early church period many of whom lost their lives to the Babylon system, जति पनि मण्डली इतिहासमा यो बेबिलोनको व्यवस्था प्रणालीले तिनीहरूलाई मारेको थियो तिनीहरू सबैलाई चाहिँ रमाउनको निम्ति उत्साह दिइरहेको छ, आज्ञा दिइरहनु भएको छ परमेश्वरले। र त्यसपछि हेर्नुहोस् त परमेश्वरको आज्ञामा केही न केही कारण हुन्छ। जब परमेश्वरले कुनै पनि आज्ञा दिनुहुन्छ त्यसको पछाडि एउटा कारण लुकेको हुन्छ र यहाँ कारण चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् न तिमीहरूमाथि गरेको अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। हेर्नुहोस् त एउटा सबभन्दा है ती परमेश्वरले पर्खिनु भयो र अन्तिममा आएर चाहिँ उहाँले त्यसको साटो फेर्नु भएको छ। किनभने तिनीहरूको निम्तिको है त्यो जति पनि अगमवक्ताहरू आएको थियो, जति पनि प्रेरितहरू आएको थियो, जति पनि सन्तहरू आएको थियो, परमेश्वरमाथि विश्वास गरेको थियो, त्यो बेबिलोनका व्यवस्था प्रणालीले तिनीहरूलाई मारेको थियो र तिनीहरूमाथि अन्याय भएको थियो र तिमीहरूमाथि गरेको अन्यायको निम्ति चाहिँ परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। रमाउनुको पछाडि के छ भन्दाखेरि एउटा कारण छ। बेबिलोनले परमेश्वरका मानिसहरूलाई धेरै नै दुःख र कष्ट दिएका छन् र जति पनि है मुद्दा थियो त्यसको अब के भएको छ विरोधमा त्यसको न्याय भएको छ। त्यसले जति पनि पवित्र परमेश्वरको छोराछोरीको विरोधमा त्यसले जति पनि कारबाहीहरू गरिदियो अब त्यसको मुद्दा मामिला चाहिँ परमेश्वर आफैले नै लिएर चाहिँ त्यसको विरोधमा के गर्नुभएको छ न्याय गर्नुभएको छ। परमेश्वरले आफ्नो मानिसहरूलाई कहिले पनि बिर्सिनु हुन्न है भन्ने कुरो चाहिँ यो कुरो हामीले एकदमै याद गर्नुपर्छ। हामी क्रिस्चियनहरू चाहिँ हामी जस्तो सुकै परिस्थितिमा हामी जिउनु परे तापनि परमेश्वरले हामीलाई बिर्सिनु कहिले पनि हुन्न। र हामी धेरैचोटि चाहिँ परमेश्वरले हामीले बिर्सिनु भयो होला, हाम्रो प्रार्थना सुन्नु भएन होला भनेर हामी विचार गर्छौँ, तर पवित्र परमेश्वरले हामीलाई कहिले पनि बिर्सिनुहुन्न किनभने उहाँको पवित्र रगतले उहाँले हामीलाई किन्नु भएको छ र उहाँले बेबिलोनले गरेको त्यो दुष्टतालाई पनि उहाँले कहिले पनि बिर्सिनु भएको छैन। उहाँले त्यसलाई के गर्नुभएको छ सम्झिनु भएको छ। यसकारण चाहिँ परमेश्वरले आफ्नो जनहरूलाई कहिले पनि बिर्सिनु हुन्न है भनेको कारण चाहिँ रमाऊ भनेर हे स्वर्ग रमाऊ भन्ने कुरा चाहिँ त्यहाँनिर उल्लेख गरेको छ 20 पदमा। दोस्रोमा हेर्नुहोस् 21 पदमा हामी पढाउँदै 21 पदमा तब एउटा शक्तिशाली स्वर्गदूतले ठुलो जाँतो जस्तो एउटा ढुङ्गा उठाए र यसो भनेर त्यसलाई समुद्रमा फ्याले, यसरी नै महानगरी बेबिलोन ठुलो वेगले फैलिनेछ र त्यो फेरि कहिले पाइने छैन। ल हेर्नुहोस् त एकदमै स्पष्ट रूपले त्यसको पतन कसरी भएको छ भन्ने कुराहरू उता यहाँनिर स्पष्ट रूपले लेखेको छ। यहाँनिर यूहन्नाले एउटा दर्शन दिइरहेको छ र त्यो दर्शनमा के छ भन्दाखेरि चाहिँ एउटा स्वर्गदूतले है जाँतो जस्तो ढुङ्गालाई चाहिँ उठाएर त्यसले के गर्छ पुरै समुद्रको गहिरैमा फालेको छ। हेर्नुहोस् त स्पष्ट रूपले सडन अचानक भन्ने कुरा बताएको छ। हेर्नुहोस् न त्यो चाहिँ त्यो भन्नु खोजेको के छ भन्दाखेरि चाहिँ दिस पिक्चर इज डिजाइन टु पोर्ट्रे द डाउनफल अफ द ग्रेट सिटी एन्ड इट्स सिस्टम्स। है जति पनि एन्टी क्राइस्टले अथवा त्यो पहिलो पशुले आफ्नो शक्ति दुष्ट शैतानको अभिषेक पाएर उसले जुन साम्राज्यको स्थापना गरेको थियो, व्यापारिक केन्द्र सारा संसारलाई त्यसले मुठ्ठीमा राखेर आफ्नो जब त्यसले रिमोटमा चलाइरहेको बेलामा जब त्यसले आफूलाई अहङ्कारको साथमा पवित्र परमेश्वरको ठाउँ लिएर सबै मानिसहरूलाई पुज्न लगाइरहेको बेलामा चाहिँ त्यति बेला चाहिँ त्यसको सारा सिस्टमलाई त्यसको सारा शक्तिलाई चाहिँ एउटा
ढुङ्गा जस्तै जाँतोलाई जस्तै त्यसले जसरी समुद्रमा फालेको छ, पवित्र परमेश्वरले त्यो बेबिलोनको सम्पूर्ण प्रणाली शक्तिलाई त्यसरी नै फाल्नु भएको छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर त्यो अचानक फालिएको छ भन्ने कुराहरू। सडन, अचानक, इट विल बी सडन एन्ड when stone falls into the sea suddenly it with a flash। हेर्नुहोस् है, त्यहाँनिर चाहिँ यसरी फाल्दाखेरि चाहिँ के हुन्छ त, त्यो चाहिँ पुरै रूपले त्यो चाहिँ कसरी हुन्छ, यो भोल्युम चाहिँ एकदम त्यसको ठुलो आवाज आउँछ पहिलो कुरो है। त्यहाँनिर चाहिँ एकदमै ठुलो है क्याटास्ट्रोफिक हुन्छ, अथवा त्यहाँनिर चाहिँ भयङ्कर ठुलो त्यहाँनिर चाहिँ आवाज आउँछ, त्यसको एकदमै ठुलो त्यसको घटना घट्छ त्यहाँनिर। सच इज द ग्रेट स्टोन लाइक मेट हो, जसरी आकाशबाट तारा खस्दाखेरि चाहिँ समुद्रमा खस्दाखेरि त्यसको आवाज कस्तो हुन्छ र त्यसले के कस्तो प्रभाव पार्न सक्छ। हेर्नुहोस् है, त्यसको तरङ्गहरूले इज कस्ट टाइडल वेव्स विच मुभ्स एक्रस, यो चाहिँ सुनामी आएको जस्तो हुन्छ, त्यस्तो डरलाग्दो समुद्रमा झर्दाखेरि चाहिँ त्यो समुद्रमा जसरी त्यो झर्ने छ र त्यो चाहिँ कसरी त्यो सुनामी आउँछ र सुनामी आउँदाखेरि त्यो छेउछेउमा भएको जति पनि गाउँहरू छ, सहरहरू छ, त्यो सुनामीले कसरी त्यसलाई पुरै रूपले नष्ट पार्छ। त्यस्तै प्रकारले चाहिँ हेर्नुहोस् है, त्यस्तै प्रकारले चाहिँ परमेश्वरले चाहिँ यो बेबिलोन साम्राज्यलाई अथवा यो बेबिलोन व्यवस्था प्रणालीलाई अथवा त्यो पशुको त्यो साम्राज्यलाई चाहिँ त्यसरी नै उहाँले के गर्नुहुनेछ त, नष्ट गर्नुहुन्छ। बेबिलोनको पतनले अरू सबै त्यसको व्यवस्था प्रणालीलाई पनि नष्ट गर्छ। यहाँ चाहिँ बेबिलोन मात्रै होइन, हेर्नुहोस् न त, तर बेबिलोनसँग जति पनि सम्बन्धित पृथ्वीका जति पनि राजाहरू छ, जति पनि व्यापारीहरू छ, जति पनि नाविकहरू छ, संसारका ठुलो ठुलो राजनीतिक हस्तीहरू छ, यहाँ अरबपतिहरू छ, यहाँनिर चाहिँ सबै किसिमका मल्टी बिलियनर्सहरू छ, सबै चाहिँ त्यसमा के हुनेछ त, फस्नेछ। यो चाहिँ बेबिलोन मात्रै होइन, त्योसँग सम्बन्धित सबैजना चाहिँ त्यो चाहिँ फस्नेछ। यसकारण चाहिँ जसरी त्यो जाँतो समुद्रमा हाल्दाखेरि त्यसको तरङ्गले छेउछेउमा भएको ठाउँहरूमा जसरी सुनामी आउँछ, त्यस्तै प्रकारले यसलाई हान्दाखेरि चाहिँ सबै त्यसको सबै प्रणालीहरूमा चाहिँ त्यो चाहिँ नष्ट हुनेछ भन्ने कुराहरू। त्यो चाहिँ कसरी नष्ट हुनेछ, त्यो चाहिँ पुरै रूपले सदाको निम्ति त्यो नष्ट हुनेछ है, एकचोटिको लागि मात्रै त्यो चाहिँ कम्प्लिटली नष्ट हुनेछ। हेर्नुहोस् है, जसै जाँतो जस्तै ढुङ्गा उठाएर समुद्रमा फाले र आँखाको दृष्टिबाट त्यो लोप भएर गयो, त्यसरी नै बेबिलोन पनि कहिले पनि नउठ्ने प्रकारले त्यो लोप हुनेछ। देख्नुभयो त, त्यहाँनिर समुद्रमा फाल्दाखेरि त्यो ढुङ्गा कहाँ गयो थाहै पाउँदैन। त्यस्तै प्रकारले परमेश्वरले यो बेबिलोन महानगरीलाई यस्तो अचम्म प्रकारले नष्ट गर्नुहुन्छ, त्यो थियो कि थिएन भन्ने कुरो नाम निशानी हुँदैन, त्यो आँखाको त्यो लोप भएर जानेछ। हामी पढौँ त यर्मिया 51 अध्यायको 61देखि लिएर 64 पदसम्म। त्यहाँनिर हेर्नुहोस् त, मानिसहरूले कसरी करार बाँधेको छ। ल पढौँ त त्यो। तिनले सारालाई भने जब तिमी बेबिलोनमा पुग्छौ तब यी सबै कुरा तिमीले चर्को स्वरले यसरी पढ्नु अनि र भन्नु, हे परम प्रभु तपाईले यस ठाउँलाई सर्वनाश गर्छु भनी भन्नु भएको छ। यतिसम्म कि मानिस र पशु यसमा कोही पनि बास गर्ने छैनन्। यो सदाको निम्ति उजाड पारिन्छ। भइहाल्यो है, पछि तपाईँले पढ्न सक्नुहुनेछ त्यो खण्ड है। त्यहाँनिर स्पष्ट रूपले यर्मिया अगमवक्ताले जुन चिठी पठाएको थियो, त्यो चिठी पढ्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ बेबिलोनको निम्ति पनि एउटा विशेष किसिमको त्यहाँनिर चाहिँ श्राप त्यहाँनिर चाहिँ पढिएको छ। किनभने बेबिलोनीहरूले चाहिँ पवित्र परमेश्वरले चुन्नु भएको मानिसहरूलाई परमेश्वर आफैले नै हतियार बनाउनु भए तापनि त्यसले व्यक्तिगत प्रकारले त्यसले चाहिँ इन्साफ गरेको कारणले गर्दाखेरि चाहिँ त्यसको निम्ति त्यस्तै किसिमको इन्साफ हुनेछ भनेर चाहिँ यर्मिया अगमवक्ताद्वारा पवित्र परमेश्वरको वचन त्यहाँनिर पढिएको छ। यसकारण चाहिँ त्यसको सबभन्दा ठुलो इम्फेसिस चाहिँ के हो भन्दा चाहिँ बेबिलोन विल बी फाउन्ड नो मोर। हेर्छ, बेबिलोन अब उपरान्त फेरि भेटाइने छैन, नट इन एनी फर्म, कुनै पनि रूपमा आकारमा अब बेबिलोन कहिले पनि भेटिने छैन। 7 वर्षको महासङ्कष्टको अन्तिममा यो सदाको निम्ति मेटिनेछ है। त्यही यो चाहिँ 18 अध्यायमा 7 पटकसम्म घरिघरि त्यो कुराहरू बताएको छ। हेर्नुहोस् न, यसको 7ले के देखाउँछ भन्दा 7 अङ्कले चाहिँ पूर्णता जनाउँछ। यसकारण चाहिँ बेबिलोनको पतन पुरा भएको छ। तपाईँले राम्रोसँगले पढ्नुभयो भने हेर्नुहोस् है, 7 पदमा त्यहाँनिर 14 पदमा एकचोटि लेखेको छ, म पढ्न चाहन्छु। हेर्नुहोस् त, फेरि कहिले प्राप्त हुने छैन, होइन, फेरि कहिले प्राप्त हुने छैन भन्ने शब्द प्रयोग गरेको छ 14 पदमा। त्यसपछि तपाईँले 21 पदमा पनि एकचोटि लेखेको छ, 21 पदमा त्यो फेरि कहिले पाइने छैन भन्ने शब्द प्रयोग गरेको छ। त्यसपछि 22 पदमा चाहिँ 3 पटकसम्म प्रयोग गरेको छ। हेर्नुहोस् है त, त्यहाँनिर यसो लेखेको छ, कहिले तँमा कहिले सुनिने छैन। पहिलो कुरो
दोस्रो कुरो चाहिँ तँमा कहिले पाइने छैन भन्ने कुरो, तेस्रो चाहिँ तँमा कहिले पनि सुनिने छैन भन्ने कुरो, त्यो 3 पटकसम्म प्रयोग गरेछ। त्यसपछि तपाईँले 23 अध्यायमा तपाईँले 23 पद तपाईँले पढ्नुभयो भने त्यहाँनिर चाहिँ 2 पटकसम्म लेखिएको छ त्यही कुरो। यसका एउटै कुरो चाहिँ पुरा रूपले त्यो नष्ट हुनेछ, पुरा रूपले नष्ट हुनेछ भनेको 7 पटकसम्म 18 अध्यायमा बेबिलोनको पतन हुनेछ भन्ने कुरो चाहिँ स्पष्ट रूपले बताएको छ। र ग्रिक भाषामा तपाईँले पढ्नुभयो भने त्यहाँनिर चाहिँ औम भन्ने शब्द प्रयोग गर्छ, जसको अर्थ चाहिँ नो एन्ड नोट भन्ने शब्द प्रयोग गर्छ, त्यो चाहिँ नेगेटिभ शब्द प्रयोग, जसको अर्थ चाहिँ कुनै पनि मूल्यमा भन्नु खोजेको, कुनै पनि मूल्यमा बेबिलोन अब फेरि कहिले पनि फर्केर आउने छैन। त्यस्तो प्रकारले चाहिँ पवित्र परमेश्वरले चाहिँ यो बेबिलोनलाई नष्ट गर्नेछ। यसका तपाईँले राम्रोसँगले बुझ्नुपर्छ खासले के भन्नु खोजिरहेको छ भनेर। यसको पछाडि अर्को कुरा हेर्नुहोस् है त, बेबिलोनको पतनको स्वभाव र त्यसमा के असर हुन्छ है त। हेर्नुहोस् त के असर हुन्छ हेर्नुहोस् त। ल राम्रोसँगले पढौँ त। हामी 22 र 23 पदको पहिलो भाग पढौँ त ल। बिनै बजाउनेहरू, गायकहरू, बाँसुरी बजाउनेहरू र तुरही फुक्नेहरूका धुन तमा कहिले सुनिने छैन। तमा कहिले पनि सुनिन्छ छैन। ल एकछिन है त ल। बेबिलोनको पतन र त्यसको क्रियाकलाप कस्तो थियो भनी चाहिँ त्यसको जिउने है चरित्रबाट झल्किन्छ र त्यसले कस्तो ऐयासीको जीवन जिउँथ्यो भन्ने कुरा हेर्नुहोस् न। त्यसले कति किसिमको शोक विलासको जीवन, शरीरको अभिलाषाको जीवनहरू कति धेरै जिउँथ्यो भन्ने कुरो चाहिँ यो पदले हामीले स्पष्ट रूपमा बताएको छ। हेर्नुहोस् न, नो मोर म्युजिक एन्ड इन्टरटेनमेन्ट। हेर्नुहोस् न, त्यो जति पनि त्यो चाहिँ मौज मस्तीको कुराहरू, खालि म्युजिकको कुराहरू, त्यहाँनिर चाहिँ एकदमै इन्टरटेनमेन्टको कुराहरू छ। हेर्नुहोस् न, अब सङ्गीत र मनोरञ्जन छैन। अब त्यसको बिचमा चाहिँ सबै सङ्गीतका कुराहरू हटाएको छ, सबै मनोरञ्जनको साधनहरू हटाएको छ। व्यापारीले जहिले पनि मनोरञ्जनका रातहरू सङ्गीतसहित रुचाउँछन्। अहिले तपाईँ जुनसुकै होटलमा जानुहोस्, जुनसुकै मोटेलमा जानुहोस्, रेस्टुरेन्टमा जानुहोस्, हेर्नुहोस् न, विभिन्न मानिसहरू त्यहाँ बेलुका खान आउँछ, राति खान आउँछ, अबेरसम्म बस्छ र त्यहाँनिर विभिन्न किसिमको म्युजिकको धुनहरू लगाइरहेको हुन्छ। हेर्नुहोस् न, विभिन्न ठाउँमा हेर्नुहोस् न। यो चाहिँ के हो भनेर चाहिँ कमर्सियल वर्ल्डको एउटा के हो त टेक्निक हो, मान्छेहरूलाई यो गरेर। यसका जति पनि व्यापारी मानिसहरू छ ती मानिसहरू चाहिँ के गर्ने गर्थ्यो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ पुरै रूपले रोक एन्ड रोल है डिस्कोमा जाने गर्छ। यो चाहिँ सबै कुरो के देखाएको छ यहाँनिर चाहिँ अब उपरान्त चाहिँ नो म्युजिक नो इन्टरटेनमेन्ट। अब तँमा कहिले पनि बाँसुरीको धुन सुनिने छैन है, त्यहाँनिर कहिले पनि अब मनोरञ्जनको साधनहरू हुने छैन। त्यसपछि अर्को कुरो, नो मोर क्राफ्ट्समेन। अब शिल्पकारहरू छैन। अब यही मान्छेहरूले है तिनीहरूको जति पनि कुराहरू थियो, तिनीहरूको जति पनि मनोरञ्जनका साधनहरू थियो यिनीहरूले बनाउने गर्थ्यो है, जति पनि यसले कलमहरू निर्माण गर्ने गर्थ्यो। अब त्यो छैन। अब हेर्नुहोस् न, पुरै रूपले द टुल्स द क्राफ्ट्समेन हु फर्निश आइटम्स अफ लग्जरी विल सडनली बी साइलेन्ट एज ए टुम। त्यो चाहिँ जिहान जस्तै शून्य हुनेछ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ अब त्यहाँनिर शिल्पकारहरू भेटाउने छैन। जति पनि शिल्पकारहरू थियो जसले ती मानिसहरूलाई मनोरञ्जनको साधन गर्ने विभिन्न कुराहरू तिनीहरूले बनाएर दिने गर्थ्यो, अब तिनीहरू पनि नष्ट भएको छ र अब तिनीहरूले केही पनि गर्न सक्दैन। Wheels of industries of the pens which write the orders of है merchandise will come to halt। ती सबै कुराहरू अब बन्द हुनेछ, चिहान जस्तै त्यो शान्त हुनेछ। त्यो अर्को कुरो चाहिँ के बताएको छ भन्दाखेरि जाँतोको आवाज कहिले सुनिने छैन भन्ने कुरो बताएको छ। हेर्नुहोस् जाँतोको आवाज किन सुनिँदैन भने जाँतोले के गर्छ भन्दा जाँतोले चाहिँ गहुँ पिन्ने गर्छ, मकै पिन्ने गर्छ। हेर्नुहोस् न, अब त्यहाँनिर चाहिँ भोजनको अभाव हुनेछ भन्ने कुराहरू, त्यो सबै उद्योग फ्याक्ट्रीहरू है त्यो जति पनि त्यो उत्पादन गर्ने त्यो सबै नष्ट हुन्छ। त्यो डढेर त्यो चाहिँ पुरै रूपले धुवा हुनेछ र जाँतोको आवाज कहिले सुनिने छैन भन्नाले चाहिँ भोजनको अभाव हुनेछ भन्ने। अर्को चौथो कुरो, बत्तीको उज्यालो कहिले पनि चम्किने छैन है। यसको मतलब के भन्नाले सबै व्यापारहरू, सबै व्यवसायहरू ठप्प हुनेछ। हेर्नुहोस् है त, अन्धकारले त्यो पशुको व्यवस्था प्रणालीले राज गरेको संसारलाई जनाउँछ। जताततै अन्धकारै अन्धकार हुनेछ है। कस्तो अनौठो हुनेछ, घरको बत्ती नै निभ्ने छ किनभने अब घरमा आम्दानी छैन। जुन व्यवसायमा तिनीहरूले लगनी गरेको थियो त्यो व्यवसाय पुरै रूपले जलेर राख भएको छ, त्यो खरानी भएको छ, त्यो धुवामा उडेर गएको छ। अब यसकारण चाहिँ अब आम्दानी छैन, हरेक घर अँध्यारो भएको छ, हरेक घरको बत्तीहरू निभेको छ। त्यसपछि त्यहाँनिर चाहिँ नो मेरी मेकिङ। हेर्नुहोस् है त, त्यहाँनिर के भनेको छ भन्दा चाहिँ त्यहाँ दुल्हा दुलहीको विवाह हुने छैन, त्यहाँ चाहिँ विवाहको भोज कहिले सुनिने छैन भन्ने कुरो बताएको छ। विवाह एउटा कागजको टुक्रा मात्र
हुनेछ अथवा विवाह चाहिँ कागजमा मात्रै सीमित हुनेछ। कानुनी प्रकारले तिनीहरूले विवाह गरेको भए तापनि तिनीहरू प्रशस्त मात्रामा तिनीहरू चाहिँ वेश्यावृत्ति गर्नेछ है। त्यो एउटा देखाउने भाँडा मात्र हो, तर त्यहाँनिर चाहिँ प्रशस्त मात्रामा चाहिँ के हुनेछ त वेश्यावृत्ति हुनेछ। किनभने त्यहाँनिर चाहिँ मानिसहरूले चाहिँ त्यो त्यति बेला चाहिँ खालि रमझमको कुराहरू, अशुद्ध कुराहरू, व्यभिचारको कुराहरू, अश्लीलका कुराहरू, कामुकताको कुराहरू मानिसले रुचाउनेछ। यसकारण प्रभु यीशु ख्रीष्टले पहिले नै भन्नुभएको थियो, हेर है अन्तिम दिनहरूमा यस्तो हुन्छ भन्ने कुराहरू पढौँ त मत्तीको सुसमाचार 24 अध्यायको 38 पदमा। किनकि जसरी जलप्रलय भन्दा अगाडि नोहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र बिवाबारी गरिरहेका थिए, अनि जलप्रलय आए र तिनीहरू सबैजना स्वात्य बगाएर नलगेसम्म तिनीहरूले थाहा पाएनन्। ल हेर्नुहोस् है त, त्यति बेला त्यस्तै हुनेछ। मानिसहरू चाहिँ है त बिहेबारी जस्तै नुहाको पालामा जस्तै सबै कुरो मौज मस्ती। अब अहिलेको संसारलाई तपाईँले हेर्ने हो भने झन्डै अब त्यसको एक झलक तपाईँले देख्नुहुनेछ। यो संसारमा नुहाको पालामा जस्तो थियो अहिलेको संसारमा तपाईँले त्यस्तै देख्नुहुन्छ। र यो भन्दा पनि अझै खराब स्थिति चाहिँ त्यति बेलाको संसार हुनेछ जब मण्डली उठाइलगिनेछ। त्यस पछाडि यो सारा संसारमा त्यति साह्रो खराब, त्यति ठुलो प्रभाव पार्नेछ। यसकारण चाहिँ 7 वर्षको सङ्कष्टको समयमा विभिन्न न्यायहरू सहनु परे तापनि हेर्नुहोस् त, पवित्र परमेश्वरले माथि आकाशबाट, माथि स्वर्गबाट विभिन्न न्यायहरू यस पृथ्वीमा खन्याउनु भए तापनि मानिसले के गर्ने छैन त। हेर्नुहोस् न, परे तापनि मानिसहरूले लागेको लतलाई छोड्न सक्दैन। त्यही मोज मस्ती है, ऐयासी, हिंसा, बहुविवाह, वेश्यावृत्ति है कन्टिन्यू तिनीहरूले गरेको। यसमा अचानक जसरी जनप्रयाग सत्य बगाएको थियो, जबसम्म त्यो सत्य बगाउँदैन तबसम्म चाहिँ मानिसहरू चाहिँ कहिले पनि परमेश्वरमा फर्किँदैन। त्यो कुरो चाहिँ पत्रुसले पनि 3 अध्यायको 3 देखि लिएर 11 पदसम्म ती कुराहरूलाई बताएछ। कहिले आउँछ परमेश्वर, खोइ तिमीले भनेको होइन परमेश्वर आउँछ भनेर, खोइ कहिले आउँछ भन्दै मस्ती गरिरहेको छ। हेर्नुहोस् न, हामी भन्छ मान्छेलाई होइन प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ भनेर, तर धेरै मान्छेले त्यसलाई ठट्टा गरेर भन्छ, खोइ त तिमीहरूको प्रभु आउँछ भनेको होइन, खोइ त कहिले आउँछ त, तिमीहरू प्रभुले झुट बोलेको, उहाँ आउनु न भनेर चाहिँ मानिसहरू संसारमै रमाइरहेको छ। तर जब उहाँ आउनु हुनेछ, उहाँमाथि विश्वास गर्ने मानिसहरू मात्रै उठाइलगिनेछ र उहाँलाई लत्याउनेहरू चाहिँ यो पृथ्वीमा छोडिनेछ र तिनीहरूलाई त्यो ठुलो भेलले तिनीहरूलाई चाहिँ बगाउनेछ। यसकारण चाहिँ यहाँनिर चाहिँ कारण देखाए चाहिँ अब हामी अन्तिम भागमा आइपुगेका छौँ र 23 र 24 पदमा चाहिँ त्यसको कारणहरू बताएको छ, द रिजन्स है, त्यो किन चाहिँ पतन भयो भन्ने कुराहरू। हेर्नुहोस् न, 3वटा कारणहरू छ। सबभन्दा पहिलो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ उपदेशको कुराहरू छ र शिक्षाको कुराहरू हुन्छ होइन, जसले चाहिँ अहिलेको संसारलाई व्याख्या गर्छ है। हामी यो पढौँ त, हामी याकुब 2 अध्यायको हामी त्यहाँनिर राम्रोसँगले पढौँ त ल, 1 देखि। मेरो भाइ हो प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरू कुनै भेदभाव नदेखाऊ। यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एक जना गरी पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर ल भइहाल्यो है त। तपाईँले यहाँनिर याकुब 2 अध्यायको 1 देखि 9 पदसम्म तपाईँले पढ्नुभयो भने है तपाईँले यहाँनिर चाहिँ शिक्षाको कुराहरू पनि भेटाउनु हुनेछ र उपदेशको कुराहरू पनि तपाईँले भेटाउनुहुन्छ। दुईटै कुराहरू हेर, एउटा चाहिँ इन्स्ट्रक्टिभ र एउटा चाहिँ एक्सर्टिभ पनि, दुईटै शब्द तपाईँले त्यहाँनिर भेटाउनु हुनेछ। र यहाँ याकुबले एकदम स्पष्ट रूपले बताएको छ। हेर्नुहोस् न, धनीहरूलाई अर्थात् बेबिलोनको व्यवस्थालाई राम्रो है लाई हाम्रो चर्चहरूमा प्राथमिकता दिइरहेका छौँ भन्नुको अर्थ चाहिँ हाम्रो चर्चमाहरूमा पनि यी दिनहरूमा चाहिँ जो मानिसहरू धनी छ, जो मानिसले एकदमै धेरै पैसा कमाउँछ, त्यस्ता मानिसहरूले चाहिँ हाम्रो चर्चमा पहिलो प्राथमिकता पाएको छ। तर जो मानिसहरू गरिब छ, जो मानिसहरूको के पनि छैन, ती मानिसको वास्ता नै छैन। याकुबले स्पष्ट रूपले बताएको छ, ती धनी मानिसहरू, धन कमाउने मानिसहरू चाहिँ यही एन्टी क्राइस्टको त्यो विचारधारा बोकेका मान्छेहरू कसरी धेरै कमाऊ, कसरी धनी हौ भन्ने कुराहरू। यसकारण याकुबले हामीलाई स्पष्ट रूपले बताइदिएको छ। यसकारण एक्सप्रेसन द ग्रेट म्यान भन्ने कुरो बताएको छ। हेर्नुहोस् न, ग्रिक वर्डमा चाहिँ यो मेजिस्ट्यानिस अथवा यो प्लुरल फर्ममा प्रयोग गरेको छ। अर्थात् यहाँ चाहिँ धनी मानिसहरू भने जो मान्छेहरू चाहिँ को एकदमै ठुला मान्छेहरू हो, एकदमै नोबल मान्छेहरू र चाहिँ समाजको एकदमै मुख्य मान्छेहरू, त्यस्ता मानिसहरू चाहिँ हाम्रो चर्चमा आयो भनेदेखि चाहिँ साधारण मानिसहरूलाई तिनीहरूले के गर्नेछ, इन्कार गर्छ। धनी मानिसहरूले मात्रै
तिनीलाई चाहिँ ठाउँ पाउनेछ। यसकारण चाहिँ यहाँ भन्छ दिस आर द मेन हु आर लुक्ड अप टु वर्शिप अनर एडोर्ड एन्ड प्रेजेन्टेड टु एभ्रीवन एज ए अल्टिमेट। यसको यस्ता धनी मानिसहरू अलिक गन्ने मान्ने समाजका मान्छेहरू हाम्रो चर्चमा आउन थाल्यो भने चाहिँ तिनीहरूलाई जहिले पनि के हुन्छ, आदर हुनेछ, इज्जत हुनेछ, यहाँ आएर बस्नुहोस् भनिन्छ, तिनीहरूलाई मिठो भोजन हुनेछ। तर जब गरिब आउनेछ, दुखी आउनेछ, फाटेको लुगा लगाएर झुम्रे मानिसहरू आउनेछ, त्यस्ता मानिसहरूलाई चाहिँ हाम्रो चर्चहरूमा के छैन त, आदर छैन। यसकारण चाहिँ कारण यहाँनिर भन्दा सबभन्दा पहिलो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा बेबिलोनको व्यापारको व्यवस्था। जो मान्छेहरू धनी हुन खोजेको छ, यिनीहरू चाहिँ धनी हुन खोजेको थियो है। यिनीहरू चाहिँ पवित्र परमेश्वरलाई हटाएर चाहिँ धनलाई, सम्पत्तिलाई है, मान मर्यादालाई चाहिँ तिनीहरूले पहिलो स्थान दिएको थियो। परमेश्वरको ठाउँमा चाहिँ यिनीहरूले सम्पत्तिलाई राखेको थियो। अहिले चर्चहरूमा पनि तिनै कुराहरू हामी देख्छौँ, गरिबहरूलाई भन्दा पनि धनीहरूलाई पहिलो प्राथमिकता दिएको कुराहरू। अनि यो चाहिँ गलत भइरहेको छ भन्नु खोजेको, जोसँग चाहिँ दे हेभ पावर इन सोसाइटी, दे कन्ट्रोल है, मान्छेहरूलाई तिनीहरूले के गर्ने गर्छन्, कन्ट्रोल गर्ने गर्छन्। त्यो मान्छेहरूलाई चाहिँ हामीले चर्चमा चाहिँ आदर नै गर्छौँ। तर जो मान्छेहरू चाहिँ गरिब मान्छेहरू छ, प्रभुलाई विश्वास गराएको छ, ती मानिसको चाहिँ कुनै पनि वास्ता र फिक्री हुँदैन भने यो चाहिँ पहिलो कारण हो। हेर्नुहोस् त, यस्तो विचारधारा बोकेका व्यक्तिहरूको विरुद्धमा परमेश्वरले न्याय गर्नुहुन्छ। जसले यस्तो किसिमको समाज आफ्नो मण्डलीभित्र धनी मानिसहरूलाई मात्रै पहिलो प्राथमिकता दिने होइन, धेरै दशंश दिनेहरूलाई मात्रै पहिलो प्राथमिकता दिने, त्यस्ता मानिसलाई जसले पहिलो यो चाहिँ कसो विचारधारा हो भन्दा चाहिँ बेबिलोनको एन्टी क्राइस्टको विचारधारा, यस्तो विचारधारा बोक्ने मानिसहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ। पहिलो कोरिन्थी 1 है 26देखि 29 पदमा हामी पढाउँदा परमेश्वरले कस्ता मान्छेलाई छान्नु भएको छ भनेको चाहिँ स्पष्ट बताएको छ। भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्तो थियौ सो विचार गर। त्यो विचार गर। अनि संसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई सर्वमा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो। ल भइहाल्यो है त। त्यहाँनिर स्पष्ट रूपले पावलले भनेको छन् कि पहिला हामी कस्ता व्यक्तिहरू थियौँ, परमेश्वरले हामीलाई कस्ता अवस्थाबाट उहाँले छान्नुभयो भन्ने कुराहरू, यो संसारलाई देखाउनको निम्ति, यो संसारलाई छक्क पार्न निम्ति पवित्र परमेश्वरको त्यो ज्ञान, स्वर्गीय ज्ञान, ख्रीष्ट यीशुमा पाइने त्यो उद्धार चाहिँ कसमाथि प्रकट भएको छ भने ती साधारण मानिसहरूमाथि, ती गरिबहरूमाथि, ती मूर्खहरूमाथि, ताकि यो संसारका धनीहरूलाई, बुद्धिमानहरूलाई चाहिँ छ तिनीहरूलाई चाहिँ मूर्ख बनाउनको निम्ति भन्ने कुरो स्पष्ट बताएको छ। यसकारण चाहिँ मानिसहरूले धन र मौज मस्तीलाई पुज्ने काम गरेर त्यो बेसिया अर्थात् बेबिलोनको व्यापार प्रणालीसँग सम्झौता गर्दै त्यसलाई बढावा दिइरहेको छ। यसमा अहिले जति पनि हाम्रो मण्डलीहरूमा यदि हामीले यस्ता धनी मानिसहरूलाई पहिलो प्राथमिकता दिएर र तिनीहरू सँगसँगै हात मिलेर अगाडि बढ्न थाल्यो भनेदेखि चाहिँ राम्रोसँगले विचार गर्नुहोस्, हामी चाहिँ एन्टी क्राइस्टको विचारधारालाई हामीले बढावा दिइरहेको छ हाम्रो मण्डलीले भन्ने कुराहरू। यसकारण चाहिँ चाहे धनी होस् चाहे गरिब होस्, हामीले सबैलाई चाहिँ एक समानले हाम्रो मण्डलीमा व्यवहार गर्नुपर्छ। किनभने त्यो मण्डलीभित्र आइसकेपछि एउटै मात्रै समाज हुन्छ, त्यो चाहिँ एउटा क्रिस्चियन समाज हुन्छ। त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। यसकारण चाहिँ यहाँनिर बताएको छ मनी एन्ड लग्जरी इज गड। हेर्नुहोस् न, मानिसहरूले पैसालाई देउता मान्छ है त। तपाईँले देख्नु भएको छ, तपाईँले विभिन्न फिल्महरू हेर्नु भएको होला, त्यहाँनिर तपाईँले देख्नु मान्छेले पैसालाई पुजेको है अहिले पनि है। यसकारण चाहिँ मानिसहरूले पैसालाई देउता मान्छ र जससँग धन छ त्यो व्यक्ति समाजको मुख्य हुन आउँछ। र तिनीहरूको लागि चरित्र भनेको के हो, धार्मिकता भनेको के हो, निष्ठा भनेको के हो, इमान्दारी भनेको के हो भनेको तिनीहरूलाई के पनि भन्छ, तिनीहरू खालि धनसँग मात्रै मतलब छ। तर धन भएको मान्छेले के गर्न सक्छ, शक्ति भएको मान्छेले के गर्छ, गरिबहरूलाई लुट्छ। गरिबहरूलाई तिनीहरूले है, तपाईँले विभिन्न फिल्महरूमा एकदम प्रस्तुत गरेर देखाइदिएको छ, एकदम राम्रो राम्रो फिल्महरू बनाएको छ, कसरी चाहिँ धनी मानिसहरूले र शासकहरूले चाहिँ गरिबहरूलाई लुटेको छ, शोषण गरेको छ भन्ने कुराहरू जबरजस्ती तिनीहरूले चाहिँ, किनभने तिनीहरूले पैसाको शक्ति देखाएको छ। यसकारण तिनीहरूमा के छैन, धार्मिकता छैन, चरित्र भन्ने कुरा छँदै छैन, इमान भन्ने कुरा छँदै छैन। यसकारण अर्को कुरा चाहिँ के बताएको छ, तेरो मन्त्र तन्त्रले जाति जातिहरू ठगिएका छन्। हेर्नुहोस् न, तेरो मन्त्र तन्त्रले जाति जातिहरू ठगिएका छन् है। यहाँनिर जुन मन्त्र तन्त्र भन्ने जुन शब्द प्रयोग गर्छ, यो चाहिँ एक वचनमा प्रयोग गर्छ, सिङ्गुलर भन्ने शब्दमा। अर्थात् यसले यही जनाउँछ कि मन्त्र तन्त्रको सारा कार्यक्रम एक उद्योगपतिहरूको विश्व षड्यन्त्र हो। हेर्नुहोस्, सारा संसारको जति पनि उद्योगपतिहरू छ, मल्टी बिलियनर्सहरू, यिनीहरूको चाहिँ एउटा चाहिँ एन्टी क्राइस्टसँग मिलेर चाहिँ यिनीहरूले एउटा ठुलो यिनीहरूले षड्यन्त्र गरेको हुन्छ होइन, जसले चाहिँ बेबिलोनको व्यापार प्रणालीहरूलाई
बहुराष्ट्रिय निगमको प्रमुखहरूद्वारा सञ्चालितमा रहनेछ है त। यो बेबिलोन जसले एन्टिक्राइस्टले स्थापना गर्नेछ त्यहाँनिर चाहिँ त्यो एन्टिक्राइस्टसँग चाहिँ को हुनेछ भन्दाखेरि यसको वरिपरि चाहिँ त्यो चाहिँ मल्टी बिलियनर्सहरू हुनेछ होइन त। यसरी ग्रिक वर्ड यो सोर्सरी भन्ने चाहिँ के शब्द प्रयोग गर्छ भने चाहिँ फार्मेकिया भन्ने शब्द प्रयोग गरेछ। ग्रिक शब्द चाहिँ यहाँ चाहिँ तन्त्र मन्त्रलाई चाहिँ फार्मेकिया भन्ने शब्द प्रयोग। यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरूले टुना गर्दाखेरि है त, टुनामुना गर्दाखेरि चाहिँ तिनीहरूले केमा प्रयोग गर्थ्यो? औषधिमा प्रयोग गर्थ्यो, कि त जडीबुट्टी हालेर प्रयोग गर्थ्यो, कि त तिनीहरूले चाहिँ विषमा प्रयोग गर्थ्यो। मानिसहरूलाई फसाउनको निम्ति चाहिँ तिनीहरूले के गर्थ्यो? टुनामुना चाहिँ कि त औषधिमा हालेर दिन्थ्यो, कि त जडीबुट्टीमा हालेर दिन्थ्यो, कि त तिनीहरूले विषमा हालेर दिन्थ्यो, ताकि मानिसको दिमागलाई चाहिँ पुरै रूपले चाहिँ विषालु बनाउनको निम्ति है। अनि यो शब्द चाहिँ विशेष टुनामुना गरेर चाहिँ विष दिनु वा दुष्टतामा बेचबिखान गर्नु अथवा कसरी हुन्छ त्यति बेलाका ती मानिसहरूले, मैले तपाईँलाई अस्ति पनि भनिसकेको छु 666 को माथि चाहिँ रूप देखाएर चाहिँ भित्र थुप्रै कुराहरू देखाउँछ। यस्तो हुनेछ, यस्तो हुनेछ, यस्तो हुनेछ, यस्तो हुनेछ, तपाईँलाई कुनै पनि कुराको घटी हुँदैन, कमी हुँदैन, सबै कुरो प्रशस्त हुनेछ भनेर चाहिँ यदि तपाईँले 666 लिनुभयो चाहिँ यी सबै तपाईँलाई प्याकेज आउनेछ भनेर चाहिँ तिनीहरू त्यो किसिमले चाहिँ विष खुवाउनेछ। हेर्नुहोस् न, त्यो भन्नु खोजेको यहाँनिर हेर्नुहोस् न। यसकारण चाहिँ यो शब्द विशेष टुनामुना गरेर चाहिँ विष दिनु वा चाहिँ दुष्टतामा तिनीहरूलाई बेचबिखान गर्नु हो। यसले यही जनाउँछ कि बेबिलोनको व्यवस्था प्रणालीले मानिसहरूको दिल दिमागलाई कुनै पनि माध्यम प्रयोग गरेर तिनीहरूलाई चाहिँ विष हालिदिएर ठग्नु हो। कसरी हुन्छ है? यो एन्टी क्राइस्टले स्थापना गर्ने त्यो राज्यले चाहिँ संसारको जति पनि उद्योगपतिहरू हुनेछ, जति पनि धनदायी मानिसहरू हुनेछ, अरू सबै मानिसहरूलाई चाहिँ त्यसले कुनै पनि माध्यमद्वारा चाहिँ तिनीहरूलाई चाहिँ ठग्नु छ। यसकारण कसरी हुन्छ? तिनीहरू लट्याएर हुन्छ कि त्यसलाई विष दिएर हुन्छ कि मताएर हुन्छ कि विभिन्न किसिमको अफरहरू दिएर हुन्छ कि एउटा किन्दा 3टा फ्री भनेर तिनीहरू त्यसरी त्यो किसिमको अफरहरू दिएर हुन्छ कि कसरी हुन्छ? तिनीहरूलाई चाहिँ ठग्नु, त्यसको मुख्य काम नै ठग्नु हो। अन्तिममा हेर्नुहोस् है त, त्यसैमा नै अगमवक्ताहरू र सन्तहरू र पृथ्वीमा मानिएका सबैको रगत पाइएको थियो। हेर्नुहोस् न, थर्ड फाइनल द फाइनल एन्ड के बताएको छ भन्दाखेरि चाहिँ परमेश्वरका जनहरूको हत्याको आरोप लगाएछ। त्यसले चाहिँ यति धेरै त्यसले रगत बगाएको छ। यहाँ ब्लड भन्ने शब्द प्लुरल भन्ने शब्द प्रयोग गर्छ, अर्थात् त्यसले यति धेरै त्यसले मानिसहरूलाई मारेको छ, अगमवक्ताहरूलाई मारेको छ, त्यसले पुजारीहरूलाई मारेको छ, त्यसले सेवकहरूलाई मारेको छ, सन्तहरूलाई मारेको छ, अगमवक्ताहरूलाई है प्रेरितहरूले मारेको छ है, धेरै कुराहरू। यसकारण चाहिँ बेबिलोनको पाप के भएको छ? पवित्र परमेश्वरको कारण यति धेरै थुप्रेको छ। इन द फर्स्ट रिजन है, हामीले सुरुमा हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ त्यसले चाहिँ कसरी चाहिँ संसारलाई चाहिँ नैतिक रूपमा डिग्रेड गरेको छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। दोस्रो कुरामा हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ त्यसले विभिन्न किसिमको होइन तन्त्र मन्त्रहरू टुनामुनाहरू लगाएर शैतानिक शक्तिहरू लगाएर चाहिँ मानिसहरूले ठग्ने कामहरू गरेको छ। र यहाँ तेस्रोमा आएर हामीले के पढ्दैछौँ भन्दाखेरि चाहिँ त्यसले चाहिँ पवित्र परमेश्वरको सन्तहरूलाई त्यसले मर्डर गरेको छ है। यो कारणहरू हो यसको चाहिँ। यसकारण चाहिँ हामीले के अहिलेसम्म हामीले के पढ्यौँ भन्दा कुरा हेर्नु राम्रोसँग हेर्नुहोस् है। दुष्टता, अन्धकार, घमण्डले भरिएका बेबिलोनको प्याला है, त्योसँग एउटा प्याला छ, पापले भरिएको थियो। परमेश्वर है परमेश्वरले त्यसको यस्तो बदला लिनुहुन्छ कि त्यो फेरि कहिले पनि अब खडा हुन सक्दैन। हेर्नुहोस् है त, यो अध्यायमा त्यसको रगतले भरिएको व्यवस्था प्रणालीको चरित्रलाई चित्रण गरेर सिकाएको छ। यसकारण चाहिँ हामी 18 अध्याय सकेको छौँ। त्यसमा हामीले यहाँनिर के सिक्यौँ भन्दाखेरि चाहिँ त्यसको चाहिँ पुरा रूपले पतन भएको छ। किन पतन भएको छ त्यसको हरेक कारणहरू दिएको छ र त्यो के कुरोमा मोहित भएको थियो भन्ने कुरो पनि त्यहाँनिर उल्लेख गरेको छ। यसकारण 17 अध्यायमा हामीले के पढ्यौँ हेर्नुहोस् त, 17 अध्यायमा बेबिलोन झुटा धर्मको निम्ति खडा भएको छ र बेस्याको चित्रण गरेको छ। यसकारण हामीले 17 अध्यायमा चाहिँ एन्टी क्राइस्टले झुटा धर्मलाई प्रयोग गरेर चाहिँ त्यसले सारा शक्तिलाई बटुलेको छ। हेर्नुहोस् त, र त्यो झुटा धर्मलाई चाहिँ बेस्या भनेर चाहिँ चित्रण गरिएको छ। 18 अध्यायमा हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ त्यो धर्मलाई लत्याएर त्यो धर्मलाई फालेर चाहिँ त्यो एउटा विद्रोही र त्यो एउटा तनासही र अक्रिस्चियन सभ्यताको है त्यसले चाहिँ स्थापना गरेको छ भन्ने कुराहरू हामीले पढेका छौँ। यसमा 17 अध्यायमा स्पष्ट पारेको छ कि झुटो धर्मको प्रतिनिधित्व गर्ने महावेश्या पशु माथि सवार भएको छ। त्यो पशु के माथि त्यो स्त्री के माथि सवार भएको छ भन्दा त्यो पशुमाथि, अथवा त्यो पशुले चाहिँ
त्यो स्त्रीलाई अथवा त्यो झुटा धर्मलाई प्रयोग गरेर चाहिँ सारा संसारका मानिसहरू त्यसले चाहिँ एकजुट बनाउनु छ भनेर हामी पढेछौँ। अर्थात् संसार सरकारको प्रणालीले संसारको सरकारको प्रणालीले यसलाई अधीन गर्दा त्यसले धार्मिक प्रणालीबाट सहायता पाउनेछ। त सारा संसारलाई अधीन बनाउन निम्ति त्यसले चाहिँ धर्मलाई प्रयोग गर्नेछ। राजनीतिक शिर अथवा पशु वा ख्रिस्ट विरोधीले आफ्नो त्यसको इच्छा त्यसको स्वार्थ पुरा भइसकेपछि बढाउनको निम्ति चाहिँ वेश्याको सेवाहरूलाई त्यसले सुरुमा प्रयोग गर्नेछ। विभिन्न मानिसहरू, धर्महरू, राजनीतिक शिरहरू, संसारका समुदायका अर्थनीतिहरूलाई त्यसले आफ्नो अधीनमा सङ्गठित पारिसके पश्चात त्यसकी स्त्रीले एकताद्वारा पाइने सामूहिक सुरक्षाको गौरवको घोषणा गरे पश्चात हेर्नुहोस् तब तर जब त्यसले आफ्नो साध्यलाई त्यसको स्वार्थ पुरा हुनेछ संसारलाई त्यस तनासाईले त्यो तनासाईले वेश्यालाई अथवा त्यो धर्मलाई हटाएर चाहिँ त्यसपछि त्यो चाहिँ के हुनेछ, त्यसपछि त्यसले आफ्नो आराधनाको माग गर्नेछ, त्यसको पूजा गर्नको निम्ति त्यसले बाध्य गर्नेछ। र 18 अध्यायमा पछिल्लो 42 महिनासम्म अथवा 3.5 वर्षमा बेबिलोनको व्यवस्था प्रणालीका त्यसको पतनको बारेमा हामीले सिकेका छौँ। यसकारण चाहिँ हामीले 17 अध्याय सिकेका छौँ। 17 अध्यायमा हामीले के पढ्यौँ भन्दाखेरि दुष्ट त्यो पशुले चाहिँ धर्मलाई प्रयोग गरेर सारा संसारलाई एकीकरण गरेको छ र जब त्यो पुरै शक्तिमा बलियो भएको छ त्यसपछि पछिल्लो 3.5 वर्षमा चाहिँ त्यो चाहिँ विद्रोही उग्र र त्यसपछि त्यो चाहिँ एउटा तनासाई शासकको रूपमा खडा हुनेछ र जसको बलले गर्दाखेरि चाहिँ सारा संसारलाई एउटै व्यवस्था प्रणाली त्यसले चाहिँ व्यापारी व्यवस्था प्रणाली चाहिँ त्यसले चाहिँ के गर्नेछ, लागू गर्नेछ र 666 को लागू गर्नेछ र सारा संसारलाई त्यसले एक बनाउनेछ, जहाँ चाहिँ मानिसले किनमेल गर्न पाउने छैन र तिनीहरूलाई चाहिँ बन्धक बनाइनेछ भन्ने कुरा चाहिँ हामीले 18 अध्यायमा चाहिँ व्यापारको दृष्टिकोणले हेऱ्यौँ, 17 अध्यायले चाहिँ धार्मिक दृष्टिकोणले हेरेका छौँ। अब हामी चाहिँ सोमबारदेखि अथवा आइतबारदेखि अध्ययन गर्दाखेरि चाहिँ हामी अब फेरि प्रकाशको पुस्तक 6 अध्यायमा आएर चाहिँ हामी सुरु गर्नेछौँ।